Victory. Hello guys, what's up? So finally म चाहिँ होटलमै छु एन्ड आज चाहिँ म वाटरमेलन काट्नु आँटेको छु। मतलब काटिसकेको छु एन्ड मोरा नाना खाने। सो अहिले चाहिँ एकदमै बेसी गरम भइरहेको छ हो। सो यहाँ छ वाटरमेलन चाहिँ हेर्नुहोस् पछाडि छ अन्त म लाइट भाँच्छु। लाइट ओके पछाडि छ हो वाटरमेलन चाहिँ यहाँ पछाडि। सो सी अन्त अब वी आर गोइङ। सो यो वाटरमेलन यहाँ छ। यो मैले यो मैले अघि काटेको यो मैले अलिकति खाएको छु हो। नाना आउनु चाहिँ म त बजाउनु थालेको। सुनिला पनि बोलाउँछु मैले वाटरमेलन खानु। सुनो आऊ न वाटरमेलन खानु। ए ल मैले खाएको यो दुईवटा मैले खाएको। तँको काटेछ यो सजना हेलो त्यो दिदीलाई सजना में चाँद से बेटर नानाले पनि यो खानुपर्छ। वाटरमेलन मेलन छुरीले पिरो पो थियो कि क्या हो के भन्छ होला मलाई के भन्छ छुरी त भन्दैन होला Victory.อะไรที่มันจะนี่อะไรที่มันจะดีใช่มันไม่อยากเท่านั้นมันดูไม่อยากจะไหนนะจ๊ะมุกไม่อยากจะนั่นVictory. Bye bye.